त्यो काउली कति किलो जति निकाल्नु भएको छ आज? हजुर, भनेको 350 किलो जति छ, 350 साह्रै कतिको दरले आउला त तपाईँको भाउ? आज मात्रै निकाल्नु भयो कि पहिला निकालेर कति बेच्नु भएको थियो? अस्ति कतिको दर बेचायो? अस्ति चाहिँ हजुर 8 रुपियाँ किलो मात्र। अनि 8 रुपियाँ किलोले तपाईँको लगानी उठ्छ त? तपाईँले आफ्नै जग्गामा रोप्नु भएको कि भाडामा लिजमा लिएर रोपिरहनु भएको छ? हजुर, कमाएको वर्ष कति आथ्यो भने आथ्यो 40-45 हजार बेचिया थियो। अनि पोहोरको वर्ष खेत नै कुवा किन पोहोर चाहिँ किन खेतमा असिनाले हालेर राम्रो नभएर कहिले राम्रो नभएर यस वर्ष पनि लगानी उठेन? त्यसो भए के लाउनु भएको छ खेतमा चाहिँ? एउटा गरो दुइटीको मेलम भन्डला खुर्सानी 350 लात त्यो चाहिँ कुहियो त्यही मर्यो खुर्सानी नै मर्यो। अनि यो 3-4 हजार काउली दा चाहिँ मर्को चाहिँ आउँछ। तपाईँले जग्गा चाहिँ अर्को भाडामा लिएर लाउनु भएको छ? कति जग्गा भाडामा लिनु भएको छ? जग्गा त भाडामा मैले दुई घरको मेलो बारी भाडामै लिएँ, खेत लिएँ। कति तिर्नु पर्छ खेतको भाडा चाहिँ? खेतको भाडा तिर्नुपर्छ 12 हजार तिर्नुपर्छ वर्ष, वर्षको 12 हजार तिर्नु हुन्छ। तपाईँको अब यस्तो गरेर त लगानी पनि तपाईँको आफ्नो मेहनत लगानी पनि नउठ्ने भयो। काठमाडौँमा चाहिँ कति रुपियाँ किलो बेचेको रहेछ? काठमाडौँमा कति रुपियाँ किलो किन्न पर्छ तपाईँलाई थाहा छ कि? हानीले त 80-85 भन्छन् भने सुनिन्छ समाचारमा, तरकारी नै पाउँदैन, बाहिर निस्किनु दिँदैनन् भन्छन्। हजुर, तपाईँलाई कस्तो नमजा लाग्छ नि? तपाईँले यहाँ 8-10 रुपियाँ किलो बेच्नुहुन्छ, 10-12 रुपियाँ किलो बेच्नुहुन्छ, उता चाहिँ 80 रुपियाँ किलो बेचिरहेको छ। कहिले काहीँ आफै लिएर गएर बेच्नु जस्तो लाग्दैन? छैन गाडी सेवा सुविधा हुनु पऱ्यो नि हामीसँग। भाइ तरकारी उठाएर छ के कति के उठाएको छ? कति कति छ यहाँ? हामीले कहिले उठाएछौँ भन्दा उठाएछौँ भेन्डा छ, हाम्रो माछे खुर्सानी छ अहिले चाहिँ, अब अरू ठाउँमा पनि ठिकै हुन्छ। कति कतिमा उठाएको छ? के कति कतिमा उठाइएको छ अहिले? हाम्रो काउली चाहिँ 11 रुपियाँले उठाएको छ, माछे खुर्सानी 30 रुपियाँले उठाएको छौँ, तपाईँको बन्दा 10 रुपियाँले उठाएको छौँ, अनि बाँकी रह्यो भन्डा 30 रुपियाँले उठाएको छ। भन्डा चाहिँ 30 रुपियाँले उठाएको। अब उता काठमाडौँमा कति पुग्छ यसको मूल्य? मूल्य कसले निर्धारण गर्छ? तपाईँहरूले के गर्नुहुन्छ? अब यो चाहिँ बजारमै खोद के अरे खुद्रामा बेच्ने हो कि थोकमा बेच्ने हो? तपाईँहरूले कसरी बेच्नुहुन्छ भनेको? जस्तै पसलमा लगेर दिने हो कि तपाईँले टोल टोलमा लाने हो? एक किलो गरी बेच्ने हो काठमाडौँमा? कसरी बेचिरहनु भएको काउली काठमाडौँतिर? तपाईँको अब हिजोको अस्तिको रेट चाहिँ हाम्रो 20 थियो हजुर, आजको रेट अब हामीलाई थाहा हुँदैन, बेलुकामा थाहा हुन्छ नगरपालिकाले लोकेसन रेट दिन्छ भनेको रेट पनि नगरपालिकाले निर्धारण गरिदिन्छ कि के गर्छ नगरपालिका? सबैको सबैभन्दा राम्रो रातोपाटी .com